विशिष्ट नमस्कार, म दीपिका गुरुङ दार्जिलिङ नगरपालिका कर्मचारी संगठनबाट। है जुन चाहिँ तपाईले क्वेशन गर्नुभयो, है हामीले 24 तारिकसम्मको अल्टिमेटम देख्थ्यौँ है उहाँहरूलाई, जुन चाहिँ चेयरमेन साहब हाम्रो अथोरिटीहरूले सबैले 24 तारिक भित्रमा चाहिँ 24 तारिकको दिन चाहिँ डाइरेक्टर साहबलाई है एडिएलबीबाट सिलगढी जलपाइगुडी यो बाट चाहिँ यहाँ हामी बोलाउँछौँ भन्नुभएको थियो, र उहाँ पनि एकै वचनमा है हाम्रो मागलाई पुरा गर्दै उहाँहरूले बोलाउनु भएकोमा उसलाई गर्दै आइपुग्नु भयो, र उहाँसित हाम्रो मिटिङ जुन चाहिँ एकदमै फ्रुटफुल भयो, हामीलाई जुन चाहिँ आशा थियो त्यही भयो। अनि आजको जुन सभाले तपाईँहरूको जुन डिमान्ड राख्नु भएको थियो है त्यो फुलफिल गर्ने तपाईँहरूकोमा त्यस्तो के? हजुर, एकदमै उहाँसित हाम्रो बात जुन चाहिँ भयो आज स्पष्ट है, जसको अब हामीले कतिवटा कुरामा है सबैलाई भन्ने अब तपाईँहरूलाई पनि है मिडिया मार्फत पनि कतिजना बोर्डलाई या अथोरिटीलाई हामीले देख्थ्यौँ है, यो कहाँ कसको भुल भएको के कसरी भयो है कस्तो प्रकारले कुराहरू रोकियो, विशेष त बिबिचमा है यो इलेक्सनै पछि इलेक्सन आएकोले गर्दाखेरि कतिवटा कुराहरू अड्कियो है, जुन चाहिँ हाम्रो यो 7-8 महिनादेखिको यो रिटर्न इक्जाम भएर रोकिएको थियो, त्यो चाहिँ बिचमा कतिपय कुराहरूले गर्दाखेरि बाध्यतावश रोकिएको रहेछ, र आज हाम्रो यो सबै कुराहरू खुलस्त भयो, र डाइरेक्टर साहबले पनि भन्नुभएको छ जुन चाहिँ अब यो है दसैँ अगाडिसम्म जुन चाहिँ 28 तारिकसम्म चाहिँ यहाँबाट उहाँहरू कलकत्ता जाने, हामीलाई पनि लगेर सायद हामी माझमा पनि एक दुईजना जान्छौँ होला, अनि अथोरिटीवर्ग पनि जानुहुन्छ, अनि चेयरमेन साहब पनि जानुहुन्छ, र उहाँ गएर चाहिँ के कसो हो अनि यसको उसमा चाहिँ अब धेरैवटा डेटहरू पनि दिनुभएको छ उहाँहरूले के कसो गर्ने यो बिचमा, र हामीलाई आशा छ 28 तारिकभित्रमा सबै कुरा हाम्रो फुलफिल हुन्छ भन्ने, र यो दसैँ अगाडि त अब बिचमा दसैँको छुट्टीले गर्दाखेरि रोकिन जान्छ, र दसैँ पछाडि चाहिँ हामीले खुसीको खबर सुन्न पाउँछौँ भन्ने हामीलाई आशा छ। एकदमै आजको मिटिङ चाहिँ फ्रुटफुल भयो, र भोलिदेखिको जुन चाहिँ हामीले कार्यक्रमहरू गर्ने भएको थियौँ त्यो चाहिँ हामीले सबै अहिले स्थगित गरेको छौँ। भनेपछि आजदेखि उता यो जुन चाहिँ तपाईँहरूले बन्दको एउटा डाक्ने एउटा तपाईँहरूको योजना थियो यसलाई चाहिँ अब स्थगित गरेको? हजुर, हामीले यो एकदमै किनभने उहाँहरूको जुन चाहिँ आजको कुरा भयो है बातचित भयो एकदमै राम्रो भयो, र यसमा सबै कुरो यो अब हामीले जुन चाहिँ मागहरू राखेको थियौँ दसैँ अगाडिसम्म हामीले खुसीको खबर पाओस् भन्ने, र अब यो गर्दा गर्दै कतिवटा कुरामा अझै हाम्रो आधी एक्जाम पिउनको छ, भाइभा हुनु छ, अनि क्लरिकल त अझै कम्प्युटर इक्जामहरू पनि, त्यसले गर्दाखेरि चाहिँ बिचमा अब यो यति सर्ट पिरियडमा है कति एक महिनाभित्रमा त गर्न सकिँदैन होला, किनभने अर्को महिना 28 तारिकदेखिको दसैँ सुरु छ, त्यसले गर्दा 28 तारिकसम्म जति भ्याउनुहुन्छ उहाँहरूले गरिदिने, अनि दसैँ पछाडि चाहिँ हामीले खुसीको खबर पाउनेछौँ। जम्मा कतिजना जस्तो चाहिँ तपाईँहरू अस्थायीमा अहिले यो जुन चाहिँ समस्यामा जुझिरहनु? हामी यहाँनिर 419 चाहिँ कार्यरत डेली वेजेस वर्करहरू भुक्तभोगी भएका छौँ। हजुर हजुर, 419 नै लिएर जुन एउटा तपाईँहरूको एउटा डिमान्ड राख्नु भएको छ, 419 नै लिएर यो तय गरिँदैछ कि के कस्तो? 419 हाम्रो जुन चाहिँ है यो सबैलाई याद भएकै कुरा हो, 75 जनाको चाहिँ जुन चाहिँ आएको थियो त्यसमा पनि 54 कन्जर्भेन्सीको स्टाफ है, अनि 13 पिउनको, अनि 8 क्लरिकल स्टाफको चाहिँ इन्टरभ्यू थियो है, त्यसमा पनि रोस्टरको कतिपय कुराहरू नमिलेर चाहिँ 29 को मात्रै यसमा कन्जर्भेन्सी स्टाफको भएको छ, अनि 13 र 8 भएको छ है, त्यसमा हामीले 25 पनि यो कुरा पनि आज भयो है, 25 उब्रेकोलाई पनि जुन चाहिँ उहाँहरू पछाडि छ त्यसलाई पनि हामीले ठेलेर फेरि त्यहाँसम्म पुर्याउने, अनि यो प्रकारले यहाँनिर यो बाटो खुल्यो यसरी नै भने चाहिँ भोलिको दिनमा अरूलाई पनि सबैलाई आशा हुन्छ, र यस्तै प्रकारले हामी आशावादी बनेको छौँ, यस्तै प्रकारले नै जाओस् यो जुन चाहिँ हामीले राखेको छौँ त्यसरी नै चाहोस् भन्ने, 419 नै हामी चाहिँ यहाँ म्युनिसिपालिटीभित्र हुनैपर्छ भन्ने हाम्रो चाहिँ थियो, र उहाँहरूले पनि हामीलाई आश्वासन दिनुभएको छ हामी यही प्रकारले गर्छौँ भनेर, त्यसैले गर्दा हामी आशावादी नै छौँ। नगरपालिका पक्षबाट चाहिँ आज हाम्रो सेक्रेटरी सर हुनुहुन्थ्यो सिपी राईज्यू, अनि चेयरमेन सर हुनुहुन्थ्यो, अनि हाम्रो एचए म्याडम हुनुहुन्थ्यो, अनि उहाँ सिलगढी एडिएलबीबाट डाइरेक्टर सर आउनुभएको थियो।